तर हामीले मागेको पनि छैनौँ पनि मागेको छैनौँ राम्रो महँगो पोते नि मागेको छैनौँ सानीमा त्यो दुईटा चाहिँ भन्नुभयो कि सस्तै हो पनि जुत्ता नि मागेको छैन सत्यले आफैले दिनुभएको मागेको थिएँ मैले जुत्ता मर्निङ गाइस वेलकम टु डे 2 आज चाहिँ हामी अब नुहाइ गरेर दर्शन गर्न जान्छौँ मन्दिरभित्र तातो पानी छ झन् तातो पानी रहेछ सकिँदैन ल तस्बिर बनाउँ नि त भइसक्यो अनि यो चाहिँ पुजारी भएको छ आउनुहोस् बेला र अब एक दुईवटा त के अरे माला साला लगाएर चन्दन लगायो भने पुजारी नै हुन्छ मन्दिरतिर जाँदैछौँ नुहाइ गरेर टिकट गरेर मलाई चाहिँ पुजारी भन्ने होला हो ए सँगै हो मै माला किन्दैन न हाम्रै छ सबै यो मात्रै छुटेको छ माला हो कति हो यो माला कसरी हो यो राम्रो के राम्रो उज्यालो चाहिँ किन्दैन न छोटोबाट किन्नु यो अन्त यहाँ योसँग गर्ने पनि चाहिन्छ कि नै दिदी ए पुजारी हुने अरे दिनु न मेरो तपाईँले चाहिँ टिप्नु हो बोक्नु भयो फुलहरू खै चिनीको पुरानो दान्दा जस्तो ए के हो ल अब भित्र देख्नुहुन्न के चप्पल राख्नु जुत्ता राख्नु नाइस सनसेट मिस कलिउड सुरु भइसक्यो राम्ररी पूजा गरौँ अनि तल निक्लिएर तपाईँहरू गुफा जानु हामी हिजो गइसकेको जुत्ता लगाएर आउने कि भनेर नि अलिक चिटिक्क भएर आउने पर्दैन ल ल ल त्यो एटिएम पनि जानु पर्ने छ नि त आमा बाउ ओके टेन्सन नल्याउ न पार्लरबाट टन्न कमाएको छ अब किनिदिनुहुन्छ भने ठिकै छ ल ल डगी ब्रोहरूले पो के हुँदैन पाप धोने आया था पाप लेके जाएगा भित्र भगवान
भित्र क्यामेरा लान पाउँछ कि पाउँदैन है पाएन भने ठिकै छ माथिबाट अलिअलि देखाइदिन्छ के रे है एउटै झर्दैन त त्यो झर्दैन ढुङ्गाहरू समथिङ टाइपको एउटा इनर्जी टाइपको एउटा हुन्छ नि बेग्लै इनर्जी टाइपको पोजिटिभ इनर्जी हो तल मोबाइल लानु पाउँछ मोबाइल हो भित्र जाने बाटो यो चाहिँ के हेरौँ हामी यो मेरो फोन चाहिँ पार्वती माता बस्नु यो चाहिँ पार्वती माता यो चाहिँ पार्वती माता बस्ने ठाउँ अनि त्यहाँ चाहिँ शिवजीको हामी चाहिँ दर्शन गरिसक्यो होइन अहिले शिव भगवान्को अनि पार्वती थानको पनि गऱ्यो शिवको उत्पत्ति भएको ठाउँ पनि गऱ्यो अब अनि केटाहरू चाहिँ त्यो के अरे के भन्छ त्यो छिर्ने गर्भद्वार र पापद्वार पनि नाग्यो म चाहिँ नागिनँ नेक्स्ट टाइम हो अलिक भएन अनि हामी सबैजना आउँदै हुन्छ दिदी बहिनीहरू अब पूजा गऱ्यो अब अर्को नेक्स्ट गुफा जाने अब हामी अर्को गुफा जाने उता पछाडिको जानुपर्छ ल अघि दिदीहरू तल जानुहुन्छ हामी त गइदिउँ अनि जुत्ता सुत्ता लगाऊँ न अब चप्पल जाऊँ न त्यतिकै होइन त्यतिकै होइन झन् सजिलो हुन्छ नि त गुफा जानु ल हामी चाहिँ दुईवटा पूजासुजा गऱ्यो अनि तेस्रो गुफा यतापट्टि आछौँ दिदीहरू चाहिँ तल जानु अर्को ठाउँ होइन उता जानुभएको त हामी चाहिँ गयौँ नि त अनि हामी चाहिँ अर्को सबै गुफाहरू चाहिँ सबै भइहाल्ने भनेर आएको बेलामा अनि डन्डीहरू कस्तो आएछ होइन सुकेको छैन डन्डीहरू छोड्दैन केही छैन बने मात्र हो लाग्छ किन हामी चाहिँ अर्को गुम्बा पुग्न आँट्यौँ सोचेको चाहिँ थिएन यत्रो सोचेको थिएन होइन हामी 8 गऱ्यौँ नि त 8 गऱ्यौँ सकिँदैन क्या त घुम्न पनि सकिँदैन क्या जे पनि नाइ भन्छ हेर त ल मलाई त केटाहरूले त्यहाँ काम घुम्न लग्यो ए माथि रहेछ नि त उहाँ ऊ हराउँदैन यहाँ खोल्नु न यिनीहरू हिँड्ने त नै उताबाट होला कि थाहा यहाँबाट छ कि छैन त्यो ध्यान गर्दा हुन्छ कहाँबाट जानु ढोक्दै पनि नआएपछि त यो धुप मलाई सही लाग्छ मलाई चाहिँ भयो अब ल यहाँको चाहिँ यति नै रहेछ नजारा ओके सियो तल अब तल पुगेपछि ल अब चाहिँ लाग्यो है त लाग्यो बाई हलेसीमा चाहिँ हामीले दर्शन गरेर अब हामी यो होटलबाट पनि छोडेर हिँड्दैछौँ जाँदैछौँ आइयो भने यहाँ आइन्छ नभए आइँदैन आन्टीको ल के भनिदिनु दुई शब्द राखिदिनु दुई शब्द राखिदिनु फेरि आउनु भने यहीँ आउनुहोस् राम्रोसँग जानुहोस् भाइ जय शम्भो हरि हरि
पोते मुगो खाले क्या मुगो राम्रो मुगो एक्सपेन्सिभ सुन चाँदी केही चाहिँदैन अरे आफै गरेर खान्छ एकदम सही हामीले पनि कहिले सुन मागेको छैनौँ क्या तर हामीले मागेको पनि छैनौँ सुन पनि मागेको छैनौँ राम्रो महँगो पोते नि मागेको छैनौँ सानीमा त्यो दुईटा चाहिँ भन्नुभयो कि सस्तै भए पनि जुत्ता नि मागेको छैन सत्यले आफैले दिनुभएको मागेको थिएँ मैले जुत्ता यहाँ त न्यु रेट आन्टी